Namaste, Samajana Ma, Asmita Ranpal. September 16 को दिन आफ्नो नृत्यांगन प्रस्तुति लिएर बराइनमा आउँदैछु. बराइन वरिपरि हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई कार्यक्रममा आई कार्यक्रमको स्वागत दिनको लागि हार्दिक अनुरोध गर्दछु. Allahu Akbar. Allahu Akbar. Allahu Akbar. हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ. अब केही बेरमा सबैजना भेट हुनेछौँ. ल हामी भेट भइसक्यौँ अनि हामी चाहिँ एकछिन फोटो भिडियो खिच्यौँ. त्यसपछि चाहिँ हाम्रो फ्लाइटको टाइम भइसक्यो. सबैजनाले रमाइलो फ्लाइट पनि उडिसक्यो. आहा हेर्नुहोस् त काठमाडौँ भ्यालीको सिन कस्तो राम्रो. वाह, यो देखेर मलाई त एकदमै रमाइलो लाग्यो. म हेरिरहेँ धेरै नै बेरसम्म. एकदमै राम्रो. 4.5 घन्टाको समय पनि बितिगयो. अब चाहिँ हामी कुवेततिर. ल हेर्नुहोस् त कस्तो खाडी मुलुक है कुवेत त. सबै मरुभूमि नै मरुभूमि. कस्तो उजाड लाग्दो ठाउँ. र अब केही बेरमा हामी झर्नेछौँ, ल्यान्ड गर्नेछौँ. ल ल्यान्ड गरिसक्यौँ. त्यसपछि अब चाहिँ हामी कुवेतको एयरपोर्टमा छौँ. कुवेतको एयरपोर्टमा म चाहिँ फी स्टिक लिँदै. हाम्रो पछाडि पछाडि बसन्ती दिदी पनि हुनुहुँदो रहेछ है त यहाँ. अब चाहिँ हामी के खाजा नास्ता खानको लागि मासतिर जाँदैछौँ एयरपोर्टभित्र. चारैतिर घुम्यौँ सबैजना मान्छे एउटै लाग्यो. मलाई त सबैजनाको एउटै ड्रेसअप. यहाँ चाहिँ हामी एउटा सबैजनाले कफी खायौँ. बाँकी भिडियो चाहिँ पछि. उप्स, बल्ल बल्ल 4 घन्टापछि बल्ल फ्लाइट आयो. त्यही पनि नेपालको जस्तै, नेपालको भन्दा पनि ढिलो. मैले पनि मेरो मनबाट भगवान्लाई सम्झेँ. अब चाहिँ हामी बराइनतर्फ. ल फ्लाइट उड्यो. अब चाहिँ हामी कुवेतबाट बराइनतिर. यो चाहिँ सबै कुवेत हो है. यो देखिएको सबै कुवेत हो. यहाँ चाहिँ म आएको छैन. त्यही पनि यहाँबाट मैले प्लेनबाट हेरिरहेको छु. कस्तो मरुभूमि जस्तो, कस्तो विराट लाग्दो ठाउँ हो है. घरै घर, घरै घर मात्र. सबै वन जङ्गल, हरियाली केही छैन. यो भन्दा त हाम्रै नेपाल प्यारो, हाम्रै नेपाल राम्रो है. यो चाहिँ आइल्यान्ड. साथीहरू अस्मिता त काम नलाउने, केही पनि देख्न नहुने, खिचिहाल्ने भनेर चाहिँ नभन्नु होला. म यस्तै छु. सानो सानो कुरा पनि एकदमै क्याप्चर गर्न मन लाग्छ. र अनि यस्तो चाहिँ मैले फर्स्ट टाइम देखेँ हो नि त. त्यही भएर त्यो त झन् एकदम इन्ट्रेस्टिङ भइहाल्यो. त्यही भएर चाहिँ यो पनि मैले क्याप्चर गरेँ. हुन त मुम्बईमा पनि देखेको थिएँ, तर मुम्बईमा चाहिँ मैले माथिबाट देखाएँ, तलबाट देखाएको थिएँ. यो चाहिँ एकदम इन्ट्रेस्टिङ है. अब यो कुवेतको महासागरहरू काटिसकेपछि हामी बराइनको नजिक नजिक आयौँ. अब हामी बराइनमा ल्यान्ड हुँदैछौँ. ल बराइन आयो. यति ठुलो आइल्यान्डको बिचमा यति सानो बराइन, एकदमै राम्रो अनि व्यवस्थित, एकदमै राम्रो है. मलाई त बराइन एकदमै राम्रो लाग्यो है. एकदमै सफा, सुन्दर. माथिबाट जस्तो विराट लाग्दो देखिन्थ्यो, तल पुग्दाखेरि चाहिँ रहेनछ. करिब 1 घन्टाको यात्रापछि हामी फाइनल्ली तल ल्यान्ड गऱ्यौँ. ला गुड बाई पनि भनेको मैले क्यामेरा मिलाउनुको ध्यानमा बिचार गुड बाई नै फर्काइनँ. हाई, हामी बराइन आइसकेका छौँ. गर्मी त एकदमै गर्मी है साथीहरू. अब चाहिँ ल बसन्ती दिदी पछि पछि म चाहिँ अघि अघि भिडियो बनाउँदै. ल बाहिर त दाईहरू आइसक्नु भएको रहेछ है त.
Boy, na? Payment pochi last month. Nikha bhai ni aao. Oh. Nikha bhai ni aao. Nikha to. Namaste, Pawidama. We cheer you, Baharain. I saw you. I'm listening to Baharain. I'm going to go to the camera. I'm going to go to the camera. I'm going to go to the camera. हामी आफ्नो रूम तिर आयौ हाम्रो सुगम दाइ यतातिर हेलो हेलो हाई